नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उपसभामुख इन्दिरा राणामाथि राजीनामा दिन सत्तारूढ दलको दबाव। पक्ष र विपक्षमा उभिए सांसद, प्रतिवादमा उत्रिने माओवादी र राष्ट्रपाको चेतावनी। जनकपुर धाम उपमहानगरको वडा अध्यक्ष र सचिव सहित तीनजना अख्तियारबाट पक्राउ। घुस बापत लिएको 4,50,000 नगद बरामद। र शेयर बजार एक सातादेखि ओह्रालो यात्रामा। आज निप्सेसँगै कारोबार रकम पनि घट्यो, 7,24,00,000 रुपियाँ बराबरको कारोबार। अब समाचार विस्तारमा। आजको प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा बोलेका सदस्यहरूले उपसभामुख राणालाई राजीनामा गराउनुपर्ने र राजीनामा गराउनु नहुने पक्षमा देखिएका छन्। सत्तारूढ दलका सदस्यहरूले उपसभामुखमाथि अमेरिकामा कार्यक्रमको नाममा मानव तस्करी गर्न लागेको आरोप लागेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद एवं पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन आग्रह गर्नुभएको छ। आफूमाथि पदीय आचरणको प्रश्न उठेपछि त्यसलाई गलत प्रमाणित गर्न पनि उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुने उहाँको सुझाव थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख राणालाई पदबाट हटाए सडक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। सो पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा समाचारहरूमा आएको उल्लेख गर्दै त्यसो गरिए सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिनुभएको हो। यता नेकपा माओवादी केन्द्रले इन्दिरा राणालाई उपसभामुखबाट हटाउने तयारीप्रति विरोध गरेको छ। यसैबीच नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यन्त्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि सो आरोप लागेकाले छानबिन गर्न माग गर्नुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादका विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताउनु भएको छ। उहाँले व्यवसायीले प्रयोग गरेको बिजुलीको पैसा जसरी पनि सरकार असुल गर्ने पक्षमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद 2072 सालदेखिको समस्या भएकाले समस्या समाधान गर्न धेरै जटिलताहरू रहेको बताउनुभयो। मन्त्री खड्काले स्रोत सुनिश्चित गरी अप्पर अरुणको काम चाँडो सुरु गरिने जानकारी दिनुभएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 24 वडा अध्यक्ष र सचिव सहित तीनजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वडा अध्यक्ष 57 उपेन्द्र सहनी, वडा सचिव 52 उपेन्द्र शाह र 45 विजय मण्डल रहेका छन्। अख्तियारको कार्यालय टङ्गाल र बर्दिवास कार्यालयको संयुक्त टोलीले 4,50,000 नगद बरामद गरेको छ। उनीहरूलाई कार्यालय परिसरबाट नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घरबाट प्रमाणित गरिदिनका लागि उनीहरूले घुस मागेको अख्तियारको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। नेप्से आज 13.09 अङ्कले घटेर
32.94 बिन्दुमा छरेको छ। नेप्से पछिल्लो 5 कारोबार दिन लगातार घटी भएको छ। बिमा उत्पादन, माइक्रो फाइनान्स, विकास बैंक फाइनान्स, जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको छ। यसै व्यापार समूहको शेयर सामान्य बढ्दा होटल समूहको शेयरमा घटबढ भएको छैन। समग्रमा बजार घटेको दिन मानुषी लघुवित्त कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। आज कारोबार रकम पनि घटेको छ। आज 328 कम्पनीका 1,90,00,000 कित्ता शेयर 7,24,00,00,000 रुपियाँमा कारोबार भएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोडबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्ने निर्देशन दिनुभएको छ। आज कर्मचारी सञ्चय कोषसँगको छलफलमा अर्थमन्त्री पौडेलले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गर्नुभएको छ। उहाँले कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला युहो टेलिभिजन। नमस्कार।